यस 5 बजिसकेको छ अनि तपाईले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ थ्रु कान्तिपुर टिभी एचडी अनि अर्को माध्यम पनि रहेको छ जुन हो हाम्रो फेसबुक पेज कल कान्तिपुर। हरेक दिन दुईटा मोडबाट हामी लाइभ आउने गर्दछ। सो जस्ट चुज योर मोड जुन तपाईलाई एकदम रमाइलो सजिलो आनन्दमय लाग्छ त्यो चुज गरेर हामीलाई हरेक दिन साथ दिनुहोस्। 5 देखि 6 Call Kantipur is your favorite TV show. Yes, definitely. It is my favorite show, at least. And we come here every day from 5 to 6. So, you 1 hour ma ramailo kurakaniharu pani garchau. Naya topic haru pani huncha. त्यसमा तपाईले आफ्नो opinion, आफ्नो suggestions, आफ्नो मनमा लागेको कुराहरु पनि व्यक्त गर्न सक्नुहुन्छ through phone calls or through comments as well. र त्यसै गरेर आजको कुराकानी चाहिँ अलिकति अब two girls यसरी सँगै भएपछि shopping को पनि कुराकानी आउँछ र त्यसै गरेर shopping भन्ने बित्तिकै a lot of money is going out here, there, everywhere, right? Especially, I think all the girls matra, guys, or if you're a shopaholic, it does not matter if you're a child or if you're a guy, if you're a boy. Shopaholic boy, pe se mon thamne sakindaina and you just spend a lot. Yes, shopping भन्ने कुरा मन नपर्ने कुनै होला हैन तर No, I know a few people that about पर्दैन. Yeah, there's so many. So त्यसो भए त उहाँको बैंक ब्यालेन्स चाहिँ एकदमै बिल्ड अप हुँदै जान्छ जस्तो लाग्छ मलाई. बट यस अब शपिङ भन्ने कुरा सबैजनालाई एकदमै मन पर्छ हैन. सो अब शपिङ भन्ने कुरा कतिजना रिटेल थेरापी पनि भन्ने गरिन्छ when you are sad or upset हैन. सो कहिलेकाहीँ के चित्त बुझिरहेको छैन, मुड ठीक छैन, र ठिकै छ एक्लै जान्छु जे मन लाग्छ र त्यो किन्छु भन्ने कुराहरु हामीले गर्ने गर्छौं. तर त्यसको पछाडीको मेजर फ्याक्टर जुन रहेको छ पैसा भन्ने कुरा. सो त्यो पैसाको विषयमा आज हामी शपिङको बारेमा हैन पैसाको विषयमा कुराकानी गरिरहेको छौं अनि त्यसको बारेमा पनि सेभिङको कुरा, बचतको कुरा. आजको दिनसम्म तपाईहरुले कतिवटा खुत्रुके फोड्नु भयो त हैन जम्मा गर्दा गर्दै हैन. सो त्यसको बारेमा हामी कुराकानी गरिरहेका छौं. तपाईको बैंकमा तपाईहरु कतिको सेभिङ गर्ने बानी छ कि छैन भन्ने बारेमा कुराकानी गरिरहेका छौं. लेट्स सी हाम्रो हरिजीको बानी कतिको छ त सेभिङ गर्ने. हेलो Hello, Hariji. Yes. Hazur, namaste, Hariji. Hazur, सन्चै हुनुहुन्छ? Hazur, all good. यहाँलाई कस्तो छ हाल खबर? एकदम राम्रो. हजुर. सो हरिजी अब आज हामी सेभिङ्स को कुराकानी गर्दै छौं हैन. सबैजनालाई अब पैसा कमाउन त obviously रमाइलो लाग्छ नै होला. तर त्यो पैसा के गरिन्छ भन्ने पनि त्यसको पनि एउटा ठुलो क्वेशन मार्क चाहिँ हुन्छ हैन. कति जना चाहिँ मजाले खर्च गर्नुहुन्छ, कति जनाले चाहिँ यसो बचाएर सेभिङ पनि गर्नुहुन्छ. सो यहाँले चाहिँ कतिको जुन यहाँको पैसा हुन्छ हैन इन्कम त्यसलाई कतिको सेभिङ गर्नुहुन्छ यहाँले? म गर्नुहुन्छ? गर्छु. सो के किन्नु अगाडि मजाले सोचेर बुझेर सम्झेर मात्र किन्नुहुन्छ कि एकदमै त्यो रशमा किनिहाल्ने बानी छ यहाँको? म त्यसरी म किन्दिन. म चाहिँ अब जसभावी सकभर खर्च गर्न पर्छ. सो यो कुरामा चाहिँ अब सागरिका मेरो अनि तपाईको कुरै मिलेन अपोजिट. हामी चाहिँ ठ्याक्क अपोजिट जस्तो भयौं. तर सेभिङ गर्ने बानी चाहिँ एकदमै राम्रो हो है हरिजी. सो यहाँले भन्नुभयो सकेसम्म अब चाहिने कुरा त किन्नै पर्यो हैन. तर सकेसम्म पैसा चाहिँ खर्च गर्नु नपरोस् भनेर यहाँले भन्नुभयो हैन. सो अब सेभिङको कुरा तपाईले कसरी गर्नुहुन्छ? अब कति जनाले अब सानैदेखि बच्चाको कुरा गर्ने हो भन्दा खुत्रुके राख्नुहुन्छ हैन. सो खुत्रुकेमा सेभिङ गर्ने, कति जनाले चाहिँ अब बैंकमा चाहिँ ल मन्थली यति डिपोजिट गर्छु भनेर भन्नुहुन्छ. कसैले चाहिँ ल आफ्नै घरमा हुन्छ नि म चाहिँ यति पैसा छुट्याएर राख्छु भनेर भन्ने गर्नु. सो यहाँको चाहिँ सेभिङ गर्ने तरिका कस्तो छ? कसरी चाहिँ तपाईले मन्थली बेसिस हुन्छ अर वीकली हुन्छ हैन. सो हरेक हप्ता या हरेक दिनै भनौं या हरेक महिना म चाहिँ सेभिङ गर्छु भनेर कतिको प्लान गरेर जानुहुन्छ तपाई? मैले पहिला सानोमा चाहिँ हजुरको चाहिँ त्यो 1-1 रुपैयाँ गरी म मम्मीलाई राख्दिन्थे. अनि मेरो मम्मीले चाहिँ टुकी किन्दिन्छ र यो चाहिँ चिया फलान छोराको चिया भन्छ. हजुर. म पहिलादेखि नै म एकदमै कलेक्सन गर्ने. अहिले चाहिँ घरमा भन्दा पनि बैंकमै राख्छु विभिन्न बैंकमा. डेफिनेटली बैंकमा राख्नु सेफ पनि हुन्छ हैन र एट द सेम टाइम अब इन्ट्रेस्ट पनि आइराख्छ. बच्चा बेलाको चाहिँ मलाई पनि याद आयो हामीले अब रिलेटिभ्सहरुका जाँदा अथवा कोही आउँदा पनि उहाँहरूले पैसा दिनुहुन्थ्यो, टिका लगाएर पनि पैसा दिनुहुन्थ्यो र हामी सबैजना चाहिँ मामुहरूलाई गरेर दिन्थ्यो नि त्यो पैसा हैन. मामु पापालाई गएर चाहिँ हामीले पैसा पनि दिने गर्थ्यौ. अब त्यो केमा खर्च हुन्थ्यो हामीले पाउँथ्यो कि पाउँदैन चाहिँ द्याट्स अगेन अब आई हेभ फरगटन हैन. बट आई थिंक त्यो सबैजनाको चलन पनि हुन्छ. सानैदेखि चाहिँ कसैले दिनु भएको पैसा चाहिँ कि त हामी एकदम लुकाएर चकलेट किन्थ्यौं अथवा चाहिँ आमा बुवालाई पनि दिने गर्थ्यौं.
सो हरिजी दसैँमा हो नि तिहारमा देउसी खेलेर दसैँमा है टिका लगाएको पैसा अनि त्यही माथि अब छोरी मान्छेहरूले त भाइटिकामा पनि पाउने गर्नुहुन्छ होइन सो त्यति बेला पनि टन्नै पैसा हुन्छ अब चाहिँ म सेभ गर्छु भन्ने पनि हामी सोचिरहेका हुन्छौँ सो हरिजीले चाहिँ यहाँले भन्नुभयो यहाँको चाहिँ सेभिङ गर्ने ठाउँ भनेको ब्याङ्कमै यहाँले गर्नुहुन्छ भनेर सो यहाँले स्पेसिफिकली अब ब्याङ्कमा चाहिँ म हप्ते पछि जम्मा गर्छु या मन्थली जम्मा गर्छु अर 6 मन्थ्स अर वर्षमा यति पैसा चाहिँ म जम्मा गर्छु भनेर त्यसरी प्लान गरेर गर्नुहुन्छ कि ऱ्यान्डम कहिले ल आज यति पैसा छ त्यो चाहिँ म ब्याङ्कमा डिपोजिट गरेर आउँछु भनेर त्यसरी चाहिँ बचत गर्नुहुन्छ होइन त्यो मन्थली अब भाडाहरू आउँछ त्यो घरको भाडाहरू त्यो पनि राख्छु अनि अर्को अब एक्स्ट्रा बिजनेसहरू अब मेरो आफ्नै सहकारी पनि छ अब त्यहाँ पनि राख्छु हजुरको त्यो बिजनेसबाट आएको पैसा अब जहिले आउँछ त्यसले राख्ने घरमा चाहिँ नराख्ने चाहिने खर्च मात्रै राख्ने अनि त्यो म चाहिँ घरमा राख्दिनँ प्रायः सो के पनि हुन्छ भने कतिजनाको चाहिँ अब एटिएमबाट पैसा निकाल्ने बित्तिकै घरमा आउने बित्तिकै चाहिँ पैसा सकि नै हाल्छ हातमा आउने बित्तिकै एटलिस्ट अब हाम्रो चाहिँ आई थिङ्क द्याट्स द केस होइन सो यहाँको चाहिँ कतिको त्यस्तो हुन्छ अब कहिलेकाहीँ चाहिँ मेरो चाहिँ खर्च गर्ने मान्छेहरू जम्मै युएसमा छन् ए आनन्दै भएछ नि त है हरिजी ओ वाउ आफूभन्दा टाढा छन् हैन लोभी भएको छ एकदम कलेक्ट गरिरहेको ओके सो बेसिकली मेरो हातले चाहिँ जग्गा पनि बेच्नु परोस् केही घर पनि बेच्नु परोस् अनि त्यहाँबाट पैसा पनि खर्च नहोस् भनेर अब त्यो त पोसिबलै पहिला कमाउँथे त्यति अहिले अब कमाउनलाई त्यति सजिलो छैन अनि सकभर मलाई खर्च गर्न चाहिँ अब सेल पनि जग्गा जमिनहरू सेल गरिन्छ अहिले चाहिँ मलाई डर लाग्छ सो यहाँले भने जस्तै सकेसम्म होइन सो अत्यावश्यक कुराहरू बाहेक होइन सो कुनै पनि काममा चाहिँ सकेसम्म पैसा खर्च गर्नु नपरोस् भन्ने यहाँले सोच्नुहुन्छ त्यसै गरी नै कामकाजहरू पनि गर्नुहुन्छ होला है सो त्यही भएर पनि तपाईँको सेभिङ हुन्छ जस्तो लाग्यो मलाई बिकज नभए मान्छेहरूको बानी चाहिँ एकदमै कस्तो हुन्छ भन्दाखेरि कहिले चाहिँ एकदमै ऱ्यान्डमै पैसा खर्च गर्ने बानी होइन उहाँहरूले पनि सोच्नु त गर्नुहुन्छ कि होइन म पनि सेभिङ गर्छु होइन सेभ गर्छु कतै इन्भेस्ट गर्छु भन्ने सोच्नुहुन्छ तर कहिलेकाहीँ अब त्यो सोचेको कुराहरू प्लान गरेको अनुसार चाहिँ हुँदैन सो ऱ्यान्डम खर्च हुँदाहुँदै ल यो महिना म यति सेभ गर्छु भनेको ल 1 रुपियाँ पनि सेभ भएन भन्ने पनि सिचुएसन भइरहेको हुन्छ होइन मेरो चाहिँ त्यस्तो छैन त्यो म चाहिँ ब्याङ्कमा राख्ने सकभर झिक्नै नपर्छ अब त्यो त्यसको लागि चाहिँ एटिएम कार्ड चाहिँ लिनु हुँदैन जस्तो लाग्छ मलाई एटिएम कार्ड चाहिँ पैसा हुन्छ नि खर्चालुको चाहिँ एकदमै त्यो दुश्मनै हो जस्तो लाग्छ मलाई डेफिनेटली आई थिङ्क कार्ड भएपछि चाहिँ इजिली जहाँ स्वाइप पनि गर्नु मिल्यो जहाँ पनि गयो त्यो कस्तो पनि फिलिङ हुँदो रहेछ भने पकेटमा वालेटमा क्यास हुँदाखेरि चाहिँ ला सक्यो भन्ने अनुभूति हुन्छ होइन तर कार्ड स्वाइप गर्ने बानी भएपछि चाहिँ बिकज वी हेभ अ फिलिङ कि कार्डमा अनलिमिटेड छ भनेर यादै हुँदैन कि जस्ट गो अन स्वाइपिङ एन्ड स्वाइपिङ तर वालेटमा आफ्नो हातमा क्यास हुँदाखेरि चाहिँ ठ्याक्क थाहा हुन्छ कि ला अब यति सक्यो अब खाली हुँदैछ वालेट भनेर लेडिजहरूलाई अन्यथा नमान्छेलाई अब लेडिजहरूले जस्तो अब मेरो मिसेसले पनि अलिक खर्च गर्छु भेटायो भने झ्यामझ्याम चाहिँ खर्च गर्ने म चाहिँ अहिले अलिक कन्ट्रोल गर्छु सो हरिजी अब यहाँले भन्नुभयो नि सकेसम्म तपाईँ अब जुन पाए त्यही सामानहरू पनि किन्नुहुन्न सेभिङमा अलिकति लाग्नुहुन्छ होइन सो तपाईँको हिसाबमा चाहिँ कुन कुरामा खर्च गर्नु चाहिँ अलिकति यो वायात खर्च हो अथवा यो अननेसेसरी खर्च हो भन्ने चाहिँ कुनै लाग्छ जुन तपाईँले अरूले खर्च गरेको देख्नुहुन्छ यसो हेर्दाखेरि अथवा तपाईँकै परिवारमा कसैले अरू खर्च गर्दाखेरि चाहिँ यसमा चाहिँ धेरै पैसा खेर फाल्नुहुन्न भन्ने किसिमको केही छ यहाँको छ डेफिनेटली अब यो हजुरको चाहिँ नि विलासितामा मलाई चाहिँ बढी ओके लग्जरी आइटम्स हैन त हैन अब हाम्रो हेल्थको लागि एकदम पढाइको लागि खर्च गर्नुपर्छ अनि हेल्थको लागि चाहिँ खानाहरूमा हामी एकदमै ध्यान दिनुपर्छ हेल्थी कुरा खानुपर्छ अनि लगाउनमा चाहिँ के छ भनेहरूको अब चाहिन्छ हामीलाई तर अब त्यो वाइयात गर्ने अनि बाहिर गएर जङ्क फुड खाने अब अनावश्यक जान नपर्ने ठाउँ पनि जाने होइन अब त्यस्तो वायातमा चाहिँ खर्च गर्न नगर्दा राम्रो सबैले अरूले पनि 1 नम्बर अब आफ्नो स्वास्थ्य हो 2 नम्बर पढाइ हो हजुर अब 3 नम्बरमा अब अलिकति इन्टरटेनमेन्ट पनि चाहिन्छ खानु पर्यो लाउनु पर्यो रिफ्रेशिङ कुराहरु पनि गर्नु पर्यो इन्टरटेनमेन्ट पनि थोरै चाहिँ चाहिन्छ तर अब तपाईले भनिहाल्नु भयो तपाईको खर्च गर्ने व्यक्तिहरु युएसमा हुनुहुन्छ त्यहाँको खर्च र यहाँको त कम्पेयर पनि गर्न मिल्दैन हैन त्यहाँको लुगा जुत्ता सबै यस्तो हैन त्यहाँ चाहिँ हैन यस्तोहरुको त्यहाँ बसे पनि अलि सेभ गर्ने पनि छन् तर अब मैले अघि नै जस्तो तपाईको कम्प्यारिजनमा चाहिँ अलि खर्चालु हुनुहुन्छ दुवै जना हैन त्यहाँ कमाइ पनि छ खर्च पनि हुन्छ
महिलाहरूलाई अलिक बढी चाहिन्छ सुपारी। हजुर ओके हरिजी धेरै धेरै धन्यवाद कल गरिदिनु भयो यहाँको सेभिङको प्लानिङ्सहरू पनि हामीसँग सेयर गरिदिनु भयो थ्याङ्क यू सो मच अहिलेको लागि बाई टेक केयर अलराइट हरिजी हुनुहुन्थ्यो उहाँ चाहिँ ठ्याक्कै एकदमै सेभिङ गर्नेमा पर्नु हुँदो रहेछ दिपाश्रीजी लाइनमा हुनुहुन्छ उहाँको चाहिँ सेभिङ प्लान्सहरू के छ त्यो पनि हामी बुझ्छौँ दिपाजी नमस्ते स्वागत छ कलकान्तिपुरमा नमस्ते दिदी धन्यवाद नमस्ते दिपाजी सो आज कस्तो छ यहाँलाई यहाँको मुड यहाँको हेल्थ अलिअलि ज्वरो पनि आएको छ टाउको दुखिया छ दिदी रुगाखोकी पनि छ सन्चो छैन खासै जस मेडिसिन लिइराख्नु भएको छ है सो दिपाजीलाई चाहिँ शीघ्र स्वास्थ्यको कामना गर्दछौँ हामी है दिपाजी सो आफ्नो स्वास्थ्यको केयर गर्नु होला इक्जाम पनि आउँदैछ है सो दिपाजी आज चाहिँ हामी पैसाको बारेमा कुराकानी गरिरहेका छौँ होइन सो पैसा भन्ने बित्तिकै शिवजीको पनि तेस्रो नेत्र खुल्छ भनेर भन्ने गरिन्छ हाम्रो समाजमा एकदम फनी सेङ छ होइन युजली शिवजीको चाहिँ त्यो तेस्रो नेत्र चाहिँ सित्तिमित्तिकै कुराले पनि खुल्दैन एकदमै एक्सट्रिम कुरा भयो मात्रै खुल्छ अरे तर पैसा भन्न साथ मान्छे मात्र होइन शिवजीको पनि तेस्रो नेत्र खुल्छ भनेर एउटा फनी सेयिङ छ होइन तर आज पैसाको विषयमा पनि हामी सेभिङको कुराकानी गरिरहेका छौँ सो यहाँको सेभिङ गर्ने बानी कतिको छ जस्तो लाग्छ तपाईँलाई म एकदमै सेभिङ गर्ने मान्छे होइन म एकदमै खर्चालु मान्छे हो जस्तो लाग्छ तपाईँलाई होइन म खर्चालु नै हो दिदी खर्च गर्नुहुन्छ म खर्च गर्छु साथीहरू भेटियो भनेपछि म चाहिँ खर्च गर्छु तर अब पहिलाको भन्दा अलिअलि आजभोलि चाहिँ सेभिङ गर्ने बानी छ किनभने चाहिँ अब आफूमा जिम्मेवारी भन्ने चिज आइसकेपछि अलिक गाह्रो हुँदो रहेछ कि आफूले कमाएको पैसा चाहिँ अलि लोभ लाग्ने रहेछ कुरा त्यहाँ अड्किन्छ होइन दुःख कष्ट गरेर कमाउनु पर्ने रहेछ कि आफूले त तर अब पहिला त अब घरबाट पाइन्छ पैसा हुन्थ्यो होइन आमा बुवाको पैसा तर आजभोलि चाहिँ अलिअलि कस्तो हुन्छ भने चाहिँ खर्च बढी नगरौँ ल सेभिङ गर्नु छ अरू कामको लागि पनि चाहिन्छ इमर्जेन्सी खर्च राख्नुपर्छ भनेर चाहिँ अलिअलि सेभिङ गर्ने बानी छ अब पहिला त म धेरै खर्चालु कि मलाई अझै पनि भन्नुहुन्छ यसलाई पैसा नै दिनुहुन्न भन्नुहुन्छ कि मेरो दिदी दाइहरूले त हजुर सो केमा चाहिँ बेसी तपाईँ खर्च गर्नुहुन्छ कुन कुरामा बेसी पैसा सकिन्छ केमा भन्दा पनि अब साथीहरू भेटेपछि त्यही हो अब अलि रमाइलो इन्टरटेनमेन्ट रिफ्रेसमेन्ट सो खानपिनमा होइन अब कतै साथीभाइ भेट्यो कि मिठो खानेकुराहरू किन्ने खाने सो साथीभाइसँग भेट्दाको जुन घुम्ने समयमा खानपिनको समयमा यहाँको धेरै जस्तो पैसा खर्च हुन्छ अब यो कपडाहरू अब होइन अब जस्तो फेसन चल्यो अब सपिङ पनि गर्नै पर्यो होइन सपिङ पनि अब खानेकुरामा पनि त्यही अब साथीहरूसँग भेट्यो भने चाहिँ मैले पहिला पनि हजुरहरूलाई भनेको थिएँ घरको त मलाई मनै पर्दैन होइन यो दाल भात खानेकुरा भन्दा पनि म त त्यही हो जङ्क फुडहरू चाहिँ बढी मन पराउने बाहिरतिरको खानेकुराहरू मन पराउने तर साथीहरूसँग इन्टरटेनमेन्ट चाहिँ गर्ने साथीहरूसँग बस्ने मरिलानु के नै छ र 2 दिनको जिन्दगी यसो रमाइलो गरौँ भन्ने त्यही त आई थिङ्क यो स्पेसली यो यङ एजमा चाहिँ अलिकति रिफ्रेसमेन्ट पनि चाहिन्छ साथीहरूसँग जाँदाखेरि पनि घुम्दाखेरि पनि पैसा खर्च भइ नै हाल्छ र यो यङ्स्टर्सहरूमा चाहिँ विशेष गरेर आई थिङ्क हामीले यो बाहिर खाने पैसा मात्र सेभ गर्यो भने पनि हामीसँग कति धेरै पैसा हुन्छ होला बिकज जहिले पनि अब बाहिर जाँदाखेरि अहिलेको स्पेसली अब अहिलेको जुन रेस्टुरेन्टको रेट्सहरू हेर्दाखेरि पनि 1 कप कफी इज इनफ के होइन इट्स टु एक्सपेन्सिभ झन् आजभोलि त यात्रामा झन् बढी खर्च हुन्छ या ट्राभलिङ पनि छ अब त ट्राभलिङमा चाहिँ अब त्यो एउटा एक्सपिरियन्स पनि हामीले पाउँछौँ नि त रमाइलो एक्सपिरियन्स पनि हुन्छ नयाँ कुराहरू देख्न पाउँछौँ सिक्न पाउँछौँ सो त्यो त आई थिङ्क इट्स लाइक इट्स वर्थ इट जस्तो लाग्छ मलाई चाहिँ ट्राभलिङमा चाहिँ है सो दिपाजी सो यहाँले भन्नुभयो यहाँ चाहिँ अलिक खर्चालु साइडमै पर्नुहुन्छ भनेर तर अहिले चाहिँ अब आफै काम गर्न थालेपछि कमाउन थालेपछि अलिक सेभिङतर्फ पनि ध्यान दिन थाल्नु भएको छ भनेर सेभिङ त कसरी भन्ने दिदी पैसा हात परिचित त त्यही हो फेरि यहाँले अब आजको दिनसम्म होइन सो सेभिङ गर्ने कुनै पनि भनौँ न प्रक्रिया अपनाउनु भएको छैन कसैले हुन्छ नि घरमा खुत्रुकीमा राख्नुहुन्छ अरू कसैले ब्याङ्कमा विकली अरू मन्थली ल म यति चाहिँ जम्मा गर्छु भने अरू कसैले भनौँ न डेली बेसिसको जुन सहकारीहरूमा चाहिँ बचत गर्नुहुन्छ त्यस्तो प्लान कहिले पनि गर्नु भएको छैन त्यस्तो छैन दिदी अब ब्याङ्कमा चाहिँ छ होइन मेरो चाहिँ ब्याङ्कको ब्यालेन्स हुने भनेको त्यही हो खातामा चाहिँ 500-600 रुपियाँ भन्दा बढी हुँदैन ओके त्यो त अब मेरो 500 भन्दा बढी भयो भने चाहिँ मसँग पैसा छ है अब त्यो झिक्नु पर्यो भनेर म गइहाल्छु सो अकाउन्टमा पैसा हुन साथ होइन एकदमै खुलदुली हुन थाल्छ अब चाहिँ के गरौँ कसो गरौँ केमा खर्च गरौँ हुन थाल्छ हो त्यही हो दिदी अब चाहिँ म आज भोलि सोच्छु कि होइन खर्च बढी गर्नुहुन्न
हामीलाई फेरि चाहिँ बेनिफिट हुँदैन भोलिको दिनमा चाहिँ हामीलाई आवश्यक परेको बेला कति बेला के हुन्छ त्यो त अनिश्चित छ नि इमर्जेन्सी केही त्यस्तो पर्यो भनेपछि पैसा चाहिँ राख्नुपर्छ स्पेशली यो कोभिडले चाहिँ हामीलाई धेरै कुरा सिकायो जस्तो पनि लाग्छ होइन किनभने कसैले पनि कल्पना पनि गर्नु भएको थिएन कि यति लामो समयसम्म चाहिँ मान्छेहरू आफ्नो जब त थियो नै होला होइन धेरैजनाको जब थियो काम थियो तर त्यो जान पनि पाएन नि त आफ्नो इच्छाले म जान्छु भन्दा पनि काममा कतिजनाले जान पाउनु भएन कतिजनाले रोजगारी पनि गुमाउनु भयो धेरैको चाहिँ त्यो इन्कमको सोर्स नै बन्द पनि भयो नि त सो कोभिडले गर्दाखेरि यो इन्टायर हामीलाई मात्र होइन कि इन्टायर वर्ल्डमा नै यो सेभिङ्सको चाहिँ महत्त्व आई थिङ्क धेरैजनाले बुझ्नु पनि भएको छ र यो अब एउटा लाइफ लेसन पनि हाम्रो चाहिँ हुन्छ कि किनभने हेल्थमा पनि इन्भेस्ट गर्न जरुरी छ र एट द सेम टाइम सेभिङ भएन भने चाहिँ कुनै पनि टाइममा अलिकति इमर्जेन्सीको लागि चाहिँ हामीले बचाउनु पर्छ भनेर हजुर हजुर दिपाजी अब यहाँले भन्नुभयो होइन तपाईँले रिजन पनि देखाइसक्नु भयो कि पक्कै पनि सेभिङ भन्ने कुरा गर्नुपर्छ कतिखेर के आपत्ति आइपर्छ त्यतिखेर पैसा भन्ने कुरा हरेक ठाउँमा हरेक चिजमा चाहिने कुरा नै हो है सो अब चाहिँ कहिलेदेखि चाहिँ सेभिङ गर्ने प्लान गरिराख्नु भएको छ त अब त्यसको महत्त्व त बुझिसक्नु भएको रहेछ सेभिङ भन्ने कुरा कतिको महत्त्व छ भनेर सो कहिले अनि कसरी चाहिँ अब म सेभिङ गर्छु भन्ने कि प्लानिङ अहिले पनि गर्नु भएको छैन कि अझ समय लाग्छ होइन यस्तो छ दिदी अब चाहिँ भोलि पर्सि चाहिँ मैले यो असार मसान्तभित्र चाहिँ होइन अब यो मैले इन्सुरेन्सको पैसाहरू चाहिँ 1,20,000 जति अब कम्पिटिसन चलाएको थिएँ त्यही आधारमा चाहिँ मैले पनि पुगाएको थिएँ 1,20,000 जति त्यो पोलिसीहरू चाहिँ दिएको छौँ अब त्यसको कमिसनको वेटिङमा छ कति बेला कमिसन आउँछ कति बेला साथीहरूसँग घुम्न पाइन्छ भन्ने वेटिङमा छौँ म त है अझ के अरे पैसा आउन साथ होइन घुम्ने प्लानिङ भइसक्यो सेभिङको प्लानिङ छैन अब इक्जाम छ इक्जाम दिन जाने हो त्यही साथीहरूसँग रमाइलो गर्ने हो त्यस्तै हो सो बेसिकली दिपाजी पनि आई थिङ्क हामी जस्तै हुनुहुन्छ जस्तो लाग्यो होइन यो यङ एजमा चाहिँ अब सेभिङ गर्नुपर्छ भन्ने पनि थाहा छ चाहिन्छ भन्ने पनि थाहा छ बट समहाउ अब अलिकति इन्टरटेनमेन्टमा पनि रमाइलो पनि हामी खोज्छौँ साथीहरूसँग घुम्न जान पनि रमाइलो चाहिन्छ नि दिदी अब लोभ किन गर्नु पर्यो र लोभले लाभ लाभले बिलाभ होइन गर्नुपर्छ बिहे भइसकेपछि ठिकै हो होइन म्यारिड भइसकेपछि अलिक बच्चाहरू पढाइको लागि हामीलाई के चाहियो र सिङ्गल लाइफ दिपाजी यो कुरामा चाहिँ म तपाईँसँग डिसअग्री गर्छु कम्प्लिटली है सो पहिला मैले पनि त्यस्तै सोच्थेँ होइन अहिले सिङ्गल लाइफ त हो नि होइन जिम्मेवारी भन्ने कुरा आफ्टर म्यारेज मात्रै हुन्छ भन्ने एउटा माइन्डसेट सबैको हुन्छ यङ्गर एजमा होइन तर होइन सो सेभिङ भन्ने कुरा होइन एकदमै इम्पोर्टेन्ट छ यदि लाइफमा तपाईँलाई पछि गएर हुन्छ धेरै कुराको आवश्यकता हुन्छ नि त मलाई यो पनि किन्न मन छ त्यो पनि मेरो लाइफमा भइदिए भए हुन्थ्यो सो अब यदि तपाईँ आफै काम गरिराख्नु भएको छ कमाइराख्नु भएको छ भने त्यो कुरा त अब आफैले पूर्ति गर्नु पर्यो है सो त्यतिखेर आफूले सोचे जस्तो कुरा गर्न नपायो भने चाहिँ अलिक खल्लो लाग्दो रहेछ सो त्यही भएर सेभिङ भन्ने कुरा इन्भेस्टमेन्ट भन्ने कुरा सकेसम्म यङ्गर एजदेखि नै स्टार्ट गर्दा धेरै राम्रो है मेरो सजेसन बिकज यो सबै मैले भोगिसकेको छु नि त त्यही भएर सो यो विषयमा चाहिँ ध्यान दिनु होला त्यो आफ्टर म्यारेज भन्ने कुराको लागि त त्यस्तो प्लानिङ चाहिँ नराख्नु होला भन्ने सजेस्ट गर्न चाहन्छु म तपाईँलाई एकदमै अब हजुरले दिएको सजेसन पनि पालना गर्छु मैले भनिसकेको छु नि त हजुरहरूबाट मैले धेरै कुरो सिक्नु पर्ने छ सिकेर त कहाँ सकिन्छ र हजुर हो नि हामी पनि धेरै कुरा सिक्छौँ आफ्नो कलेजबाट होइन र मैले चाहिँ अब हिजो मात्रै हाम्रो शेरबहादुर दाजु चाहिँ नवनियुक्त प्रधानमन्त्री हुनुभएको छ उहाँलाई शुभकामना र अब भावी जीवन सुखमय बितोस् भन्न चाहे आफ्नो पार्टी एकदमै खुसी छु म आफू नेपाली कांग्रेसको मान्छे भएको बधाई छ दिपाजी है सो अब यहाँ पनि नेपाली कांग्रेसलाई फलो गर्नु हुँदो रहेछ है तपाईलाई धेरै धेरै बधाई छ आशा गरौँ अब यो नयाँ सरकारले हामीले खोजी जस्तै यो देशलाई चाहिँ सबै कुराको पूर्ति गरोस् हैन सो घरिघरि सरकार पूर्ति गर्छ त म भन्न सक्दैन दिदी अब सपोर्ट मात्रै हो कांग्रेसलाई हैन अब अनुवाद त त्यही हो न केपी को आए पनि त्यही हो देउबाको आए पनि त्यही हो ओके दिपाजी धेरै धेरै धन्यवाद यहाँ रमाइलो कुराकानी भयो है सो टेक केयर गेट वेल सुन ल धन्यवाद टेक केयर ओके बाइ बाइ सो यस अब दिपाजीले मेन्सन गरिहाल्नु भयो होइन हाम्रो नवनियुक्त प्रधानमन्त्रीज्यू शेरबहादुर देउबाजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ हाम्रो एन्टायर टिम अफ कल कान्तिपुर अनि आशा पनि छ कि भर्खरै हाम्रो कलरसँग पनि त्यही कुरा राखेँ मैले अब जुनसुकै पार्टी भए पनि हाम्रो गभर्मेन्टमा जुनसुकै हाम्रो चाहिँ नयाँ प्रधानमन्त्री नियुक्त भए पनि हाम्रो आशा के छ भन्दाखेरि जुन चाहिँ हाम्रो आफ्नो नागरिकले चाहेको कुराहरू छ त्यसको चाहिँ पूर्ति होस्
कि होइन सधैँ त्यही कम्प्लेन नहोस् कि फेरि यो गभर्मेन्टले पनि गरेन त्यो गभर्मेन्टले पनि गरेन त्यस्तो चाहिँ नहोस् भनेर हामी त्यही शुभकामना दिन चाहन्छौँ त्यही नै हामी सबैको आशा रहेको छ Yes, definitely. Like you said, हाम्रो wish भनेको त whoever is there in power, राम्रो काम चाहिँ गर्नु पर्यो हामी सबैजनाको लागि हैन अब अहिलेको टाइममा the whole country is going through a lot of things, so we hope that हाम्रो न्यू प्राइम मिनिस्टरले पनि एकदमै राम्रो वेमा नै उहाँको भिजनहरुलाई चाहिँ राम्रो वेमा अगाडि बढाएर चाहिँ लानुहोस् and we'll just be happy Nepalese one more time हैन त्यसै गरी दिपाजीले एउटा एकदमै इन्ट्रेस्टिङ कुरा पनि गर्नु भएको थियो जुन म्यारेज पछिको लागि पनि सेभिङ इम्पोर्टेन्ट छ भनेर मलाई चाहिँ के लाग्छ भने इफ वुमेनहरु पनि फाइनान्शियली इन्डिपेन्डेन्ट भयो भने चाहिँ नो वान क्यान डोमिनेट यु कुनै पनि किसिमले चाहिँ तपाईहरु एक्सप्लोइटेड पनि फिल गर्नु पर्दैन र यो विषयमा कुनै दिनमा अझै हामी कुराकानी गर्ने नै छौं अहिलेको लागि प्रणयजी हुनुहुन्छ प्रणयजी नमस्ते नमस्ते के छ हजुरहरुको हालखबर आज हाम्रो हालखबर एकदमै ठीकठाक छ है प्रणयजी हजुर हजुर भन्नु सो प्रणयजी हामीलाई शुभकामना दिनुस् न के को शुभकामना मलाई तपाईहरुलाई धेरै धेरै शुभकामना छ भन्नुस् अनि हामी शेयर गर्छौं अस्ति त देवाजी प्रधानमन्त्री हैन आज त्यसको लागि हामीलाई किन हामीलाई स्पेशल ओकेजन छ के हामीहरुको लागि पहिले तपाई भन्नुस् न तपाईहरुलाई धेरै धेरै बधाई छ भनेर हजुर हजुर हजुरहरुको जिल्लातिरको परेछ के अरे उता पश्चिमतिरको हैन हो र आई डिडन्ट नो दिस ओके तर खास तपाईले अब हामीले भन्नु भएन अब हामी नै भन्छौं हैन सो हामीलाई धेरै धेरै बधाई छ किन भन्दाखेरि कान्तिपुर टेलिभिजन 18 वर्ष पूरा गरेर 19औं वर्षमा प्रवेश गरेको छ है सो त्यही भएर हाम्रो 18औं वार्षिक उत्सवको चाहिँ हामीलाई बधाई दिनुस् भन्न खोजे के एकदम प्रगति होस् कल कान्तिपुर पनि एकदम राम्रो हुँदै जाओस् हैन क्विज कन्टेस्ट खेलाउँदै जाओस् हैन राम्रो एकदम प्रणयजीको डिमान्ड हजुरहरुको इच्छा पनि अब भन्नु न बिस्तारै अब पुरा हुन्छ भन्ने सोच छ हैन हजुर हजुर प्रणयजीको डिमान्डमा पक्कै पनि निलमले अब क्विज लिएर नेक्स्ट वीक चाहिँ मज्जाको क्विज कम्पिटिसन गर्ने नै छ हैन र एट द सेम टाइम आई लाइक योर गेसेस प्रणयजीले मजाले 3-4 वटा गेस के कंग्रेचुलेशन्स हो अझै मलाई अझै टाइम दिएको बेसर ए निलमजीको बिहा होला ए यो होला त्यो भनेर भन्नुहुन्थ्यो है सो प्रणयजी यहाँलाई पनि अब धेरै धेरै बधाई छ हाम्रो देशले फेरि नयाँ नवनियुक्त प्रधानमन्त्री पाएको छ हैन शेरबहादुर देउवाजीको रूपमा सो आशा गरौँ यो आउँदो दिनहरू हाम्रो लागि सुखद रहोस् भन्दै लेट्स टक अबाउट टुडेज टपिक है त अब सुख त के हो अब हैन हैन हामी त जहिले पोजिटिभ सोच्छौं हजुर हुनलाई त अब जे होस् भन्नुस् न राम्रो गरोस् हैन उन्नति गरोस् हैन त्यही सोच हुन्छ नेपाली जनताको हैन अब किनभने अब हामीले त अब राम्रो गरेको देखेर नदेखेको देखेर पनि बुझ्छौं नि त हामी त कुरा बुझिहाल्छौं नि हैन सो प्रणयजी मान्छे भनेको हजुर हजुर सो आज चाहिँ हामी पैसाको बारेमा कुराकानी गरिरहेका छौं है हजुर हजुर पैसा भन्ने कुरा त अब कसलाई मन पर्दैन होला हैन त हजुर हजुर पैसा भन्ने चीज त अब महादेवको पनि तीन नेत्र हो नि त्यही भएर अब आज महादेवको तेस्रो नेत्र खुलाउने कुराको बारेमा हामी कुराकानी गरिरहेका छौं पैसा तर पैसामा पनि हामी सेभिङ्सको कुराकानी गरिरहेका छौं बचतको कुराकानी गरिरहेका छौं है सो यहाँ आफूलाई कस्तो खाले मान्छे ठान्नुहुन्छ बचत गर्ने खाले मान्छे कि खर्चालु मान्छे अब ब्याङ्कमा जाँदाखेरि बचत मुद्दती अनि अर्को के 3टा खाता हुँदो रहेछ हैन अनि बचत भन्दाखेरि हैन सुन्नु न बचत गर्दाखेरि अब कहिलेकाहीँ खर्च पनि हुन्छ हैन अलिअलि बच्न जान्छ हैन हैन त्यो त हुन्छ अलिअलि उहाँले क्विजको आन्सर दिनुभएछ ब्याङ्कको टाइम सो निलमले सोधेको चाहिँ अब जस्तै पैसाहरू हामीले काम गरेर कमाएपछि कतिजनाले चाहिँ मजाले खर्च गर्नुहुन्छ इन्टरटेनमेन्टमा डिफ्रेन्ट अब एक्टिभिटिजहरूमा सपिङमा हैन कतिजनाले चाहिँ मजाले पहिला बचाउनुहुन्छ नि त आफ्नो लागि सो तपाईँ चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ एकदमै बेसी चाहिँ तपाईँले मनी स्पेन्ड गर्नेमा पर्नुहुन्छ कि मनी सेभ गर्नेमा अब म चाहिँ नि अब दुईटै अलिकता सेभ पनि गर्छु किनभने भोलि भविष्यको लागि पनि अलिकता सोचेर अगाडि बढे हुन्छु हैन म चाहिँ हैन अनि अब खर्च पनि हुन्छ हैन खर्च भनेको अब पूर्ण रूपमा पुरै खर्च चाहिँ नि हुँदैन हैन केही अंश 3/4 खर्च भयो भने 1/4 चाहिँ बचतै हुन्छ मेरो हैन त्यसो भएर तपाई खर्चालु साइडमै पर्नु भयो नि त प्रणयजी हैन र हजुर हजुर त्यही त खर्च भए पनि हैन किनभने पछि अलिकता भए पनि सकिन्छ भने अलिकता भए पनि राख्नुपर्छ भन्ने मेरो विचार हो के हैन अब पुरै मान्छेले त पुरै खर्च गरिरहेको पनि देखिन्छ हैन हजुर हो नि अनि त्यसको तुलनामा अलिकता भए पनि बचत गरेर नि भोलि आफू बिरामी पर्दाखेरि आफूलाई पढ्नु पर्यो भने हैन शिक्षाको लागि किताब किन्नु पर्यो भने पनि अरूसँग माग्नु पर्दैन हैन अगाडि बढ्नको लागि हैन त्यो भएर मैले अलि 80% चाहिने यस्तो छुट्याएर राखेको हुन्छु कि अब खर्च त सो यहाँले पनि अब सेभिङको महत्त्व त बुझ्नु नै भएको रहेछ है सो यहाँले अब सेभिङ गर्दा चाहिँ
कसरी गर्नुहुन्छ, कुन बेसिसमा गर्नुहुन्छ? अब जसरी भनौँ न विकली गर्ने हो, मन्थली गर्ने हो, 6 मन्थ्समा अर इयरली गर्ने हो, यहाँको सेभिङ गर्ने टाइमिङ कस्तो छ? अब यस्तो हुन्छ कि हाम्रो अब सेभिङ खाता छ होइन, तर सेभिङ खाता भए पनि त्यो खर्च केमा हुन्छ भने खर्च भए पनि हाम्रो यो होइन मैले सेभिङ गर्ने टाइमिङको बारेमा सोधेको छु नि त तपाईँलाई। निलमले सोधेको चाहिँ जस्तै अब सेभिङ पनि होइन, कतिजनाले चाहिँ अब विकली अब ब्याङ्कमा कहिले डिपोजिट गर्नु होला अथवा कहिले काहीँ क्यास आउने बित्तिकै डिपोजिट गर्नुहुन्छ, कतिजना चाहिँ क्यास आइसक्छ खर्चमै सकिन्छ नि त। सो तपाईँले पनि कुनै प्लान बनाएर सेभिङ गर्नुहुन्छ भनेर चाहिँ निलमको प्रश्न होइन? आई थिङ्क द्याट्स द क्वेसन। सायद प्रणयजीले मैले सोधेको नेपाली बुझ्नु हुँदैन जस्तो लाग्यो, मैले बोलेको सागरिकाले बोलेको मैले पुरा एक्सप्लेन म एकदम माया गरेर एक्सप्लेन गरिदिन्छु यहाँलाई प्रणयजी। सो बुझ्नुभयो प्रश्न? अब भन्नु न, म फेरि भन्छु है त सर। सेभिङ गर्दाखेरि होइन मैले अब भनौँ न अब ब्याङ्कमा सेभिङ हुँदैन कि मेरो उसमा हुन्छ सरकारीमा हुन्छ। त्यो त एउटै त भयो। ब्याङ्कमा खाता हुन्छ होइन, खातामा पैसा निकालिन्छ होइन, पैसा पुरै निकाल्यो भने पनि सेभिङ चाहिँ नि सहकारीमा गर्नुहुन्छ। सहकारीमा यहाँले डेली बेसिसमा सेभिङ गर्नुहुन्छ कि विकली बेसिसमा, मन्थली बेसिसमा, कसरी सेभिङ मन्थली हुँदैन मेरो, दैनिकी अब 100-200 हुन्छ होइन, डिपोजिट गरिन्छ त्यो पैसा। डेली डिपोजिट गर्न चाहनुहुन्छ? हजुर हजुर, भएको बेला त्यही जति हुन्छ त्यति डिपोजिट गरिन्छ। सरकारी संस्थाको स्टाफ नै आउनुहुन्छ होइन सेभिङ्स लिनको लागि? हजुर हजुर हजुर। सो यहाँले डेली बेसिसमा चाहिँ सेभिङ गर्नुहुन्छ होइन? एकदमै राम्रो बानी है। सो प्रणयजी, बिकज हामीले डेली बेसिसमा थोरै भए पनि अलिकता भए पनि हामीले पैसा सेभ गर्न सक्यो भने एट द एन्ड अफ द मन्थ हामीले त्यो कलेक्सन बुझ्दा चाहिँ एकदमै रमाइलो हुन्छ। मैले पनि अहिले रिसेन्टली त्यो बानी स्टार्ट गरेको छु होइन, बिकज सेभिङको बिकज आई नो कि मैले हुन्छ नि ल आज म गएर एकैचोटि महिनामा ल 10-15 हजार एकैचोटि बुझाउँछु भनेर त्यो हुनेवाला छैन जस्तो लाग्यो मलाई होइन। बट एभ्री डे मैले थोरै थोरै गरेँ भने एट द एन्ड होइन ल मेरो कति शून्य हुनुभन्दा त बरु 1% पनि सेभिङ हुन्छ। त्यही भएर प्रणयजी जस्तै मैले पनि सहकारीमा स्टार्ट गरेको छु। लेट्स सी अब 2-3 महिनामा कति कलेक्ट हुन्छ। हजुर अब कुरा सुन्नु न, यस्तो छ कि अब कुरा सुन्नु न, अब ऊ के अब सहकारीमा जम्मा गरिसकेपछि अनि म त्यो चाहिने पैसा खासै निकाल्दिनँ होइन। अब जुन अब भनौँ तलब खाता हुन्छ नि जुन ब्याङ्कमा हाले हुन्छ नि त्यो चाहिने पुरै निकाल्छु। अनि अब भनौँ खर्च हुन्छ घरैसी काममा भनौँ खानामा होइन, अब भनौँ कहिले काहीँ अब भनौँ अब घुम्न जानलाई अब धेरै चिजमा खर्च हुन्छ अलिअलि पैसा होइन। अनि त्यो खर्च हुन्छ नि बाँकी रहेको त्यही सरकारी बहुसरकारी संस्थामा जान्छ होइन। अनि त्यही मिलाएर ब्यालेन्स मिलाएर गरिन्छ के है। सो प्रणयजी, सो आजको दिनसम्म यहाँले जति पनि सेभिङ गरेर अब हामी टाइमले निकाल्छौँ नि त होइन पैसा, ल यति हजार भयो भने सो त्यसै गरी तपाईँले सेभिङ गरेको पैसा निकालिसकेपछि केही सामान किन्नु भएको छ या स्पेसिफिक त्यही काममा इन्भेस्ट गरेको कुनै कुरा छ जुन हामीसँग सेयर गर्न सक्नुहुन्छ? मैले चाहिँ नि अब म अलि बिरामी परेको बेला होइन, अनि मैले अलिकता पैसा निकालेको थिएँ होइन, अनि त्यही पैसा थिएन होइन। अनि म ब्याचलर पढ्दाखेरि होइन, अनि अब त्यो इन्टर्न फी चाहिँ नि नभएको बेलामा होइन मैले त्यो सेभिङ खातामा भएको पैसाले पनि अलि युज गरेको थिएँ कि। ठुलो रकम हजुर हजुर, इक्जामहरू हुँदाखेरि त्यो मन्थली फी भनौँ टाइममा नतिर्दाखेरि अब घरकोबाट भनौँ न अब नभए पनि आफूले कमाइरहेको भएर अलिकता पैसा नभएको खण्डमा त्यहाँबाट निकालेको थिएँ मैले। सो एकदमै ट्रु इक्जाम्पल हेर, सेभिङ गर्ने बानीले कति धेरै अप्ठ्यारो सिचुएसनहरूमा मद्दत पुग्छ भन्ने कुरा यहाँले हामीसँग सेयर गर्नुभयो है। सो प्रणयजी हजुर हजुर, पहिला त म सुन्नु न, पहिला त बच्चामा हुँदाखेरि म खुत्रुके बनाएर त्यो पैसा जम्मा गर्थेँ। सानो हुँदाखेरि कि होइन, त्यो खुत्रुके भन्ने हुन्थ्यो माटोको होइन। अनि बुवाले भन्नुहुन्थ्यो यसमा, बुवा मम्मीले भन्नुहुन्थ्यो यसमा हाल्यो भने धेरै पैसा हुन्छ है बाबु भन्नुहुन्थ्यो। अनि म चाहिँ 2 रुपियाँ 5 रुपियाँ कहिले धेरै भयो भने 5 रुपियाँ 2 रुपियाँ हालेर म त 400-500 पुग्थ्यो कि। अनि फुटाउनुहुन्थ्यो, हो यसले धेरै जम्मा, यसलाई लुगा किनिदिन्छु भनेर अनि लुगा किनिन्थ्यो होइन। अनि त्यही लुगा किन्नुहुन्थ्यो
ओके प्रणयजी खुत्रुकेको बानी चाहिँ बच्चादेखि नै हामी सबैजनालाई सेभिङ सिकाउनको लागि पनि हो हैन किनभने सानो अमाउन्ट भए पनि बच्चा हुँदा धेरै पैसा पनि हुँदैन बट त्यो 5 रुपीस 10 रुपीस 20 रुपीसबाट नै एकैचोटि फुटाउँदा धेरै हुन्छ नि त सो त्यसले चाहिँ बच्चाहरूलाई पनि हजुर त आई थिंक सबैजनाको चाइल्डहुड मेमोरी पनि हो एन्ड इट्स भेरी स्वीट किनभने हामीलाई बच्चादेखि नै हाम्रो पेरेन्ट्सले चाहिँ एउटा सेभिङको महत्त्व पनि सिकाउनु भयो र आफूले सेभिङ पछि आफ्नोमा युज गर्दा अथवा खुत्रुके फुटाउँदाको जुन त्यो ह्याप्पीनेस हुन्छ त्यसले एउटा मोटिभेसन पनि पक्कै पनि प्रोभाइड गर्छ हजुर एकदम बच्चैदेखि सिका हुनाले सिका हो हजुरलाई थ्यांक ज्ञान चाहिँ आफूले दिन सक्नु नै ठुलो कुरा जस्तो लाग्छ है यस डेफिनेटली है प्रणयजी थ्यांक यू सो मच फर कलिङ Alright, bye-bye. मेरो चाहिँ आई रिमेम्बर खुत्रुके पनि थियो हैन तर त्यसपछि चाहिँ जुन त्यो फ्यान्सी लक गर्ने खालको पिगी ब्याङ्क्सहरू आउँथ्यो नि पिगी ब्याङ्क चाहिँ एभ्री टाइम त्यो खोल्न मिल्ने पिगी ब्याङ्क सो इट डिड नट मेक एनी सेन्स बिकज सुरुमा अलिकति त्यो सेभिङ गर्न पनि अलिकति मजा पनि लाग्ने स्कुलको जुन त्यो मनीहरू क्यान्टिनको मनीहरू बाँकी हुन्छ नि त्यसले सेभ गर्ने बट देन त्यो खोल्न मिल्ने भएको भएर चाहिँ निकालिहाल्ने त्यो युजलेस रहेछ त्यो चाहिँ आई थिङ्क खुत्रुके इज अ गुड आइडिया सो त्यो जुन पुरानो स्टाइलको हुन्छ माटो खुत्रुके अहिले त प्लास्टिक खुत्रुकेहरू पनि आउने गर्छ हैन सो त्यो फुटालेपछि मात्र पैसा निकाल्न मिल्ने सो त्यो चाहिँ एकदमै सेभ हो कि इट्स लाइक हुन्छ नि एटिएम नराखेको छ त्यो खोल्ने भनेको त एटिएम राखे जस्तै कुरा हो यस्तो गर्नु सुन्छ नि मलाई कस्तो मजा लाग्थ्यो त्यो नोइज के यस्तो खुत्रुकेको यस्तो गर्नु सो गाइज इज डेफिनेटली सेभिङ भन्ने कुराको इम्पोर्टेन्स हाम्रो जीवनमा धेरै नै छ हैन तर कतिजनाले चाहिँ यो कुरा प्रति चाहिँ अब कहिलेकाहीँ ध्यान पनि दिइराख्नु भएको हुँदैन कहिले ध्यान दिँदा पनि त्यो बानी बसाल्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले त्यो एक्सपिरियन्स गरिसकेँ यहाँको कस्तो एक्सपिरियन्स रहेको छ त्यसको विषयमा हामीसँग कुराकानी गर्नुहोला सेयर गर्नुहोला त्यसको लागि जस्ट डायल नम्बर्स 51920002 and 51920003 So keep watching Call Kandipur. Make sure that you comment as well. Aileko lagi we're going for a musical break. So listen to this beautiful number and come back after this break. Call Kandipur it is, and the NS2 is back again. Yes, we are here with a new topic as a say savings ko hami kurakani pani gardaisau र मलाई पर्सनली पनि के लाग्छ भने आई डोन्ट थिंक नीलम इज अल्सो इन्टु सेभिङ आई यु इन्टु सेभिङ अब अहिले चाहिँ सहकारी के भयो हैन यस्तो भयो कि माई स्टोरी वाइज हुन्छ नि म जहिले नसोचेको चाहिँ होइन कि सेभिङ गर्नुपर्छ बिकज कतिचोटि मैले आफै फिल गरेको छु होइन कहिले एकदमै अल अफ सडन कति धेरै पैसा चाहिरहेको छ त्यतिखेर आफूले चाहिँ सेभ नगर्दा चाहिँ अरूसँग चाहिँ अब मागेर म्यानेज गर्नुपर्ने अवस्था अलिक डिफिकल्ट नै हुँदो रहेछ होइन सो त्यही भएर अब चाहिँ होइन सेभ गर्नुपर्छ भनेर आई ट्राइड अ लट होइन तर एउटा कुरा चाहिँ जबसम्म हामीले चाहिँ यो कस्तो भन्दाखेरि युजलेस सपिङ बन्द गर्दैनौँ तबसम्म चाहिँ अलिक सेभिङतिर चाहिँ अलिक ध्यान दिन गाह्रो हुन्छ जस्तो लाग्छ स्पेसली केटीहरूको कन्टेक्स्टमा कुरा गर्नुपर्दा होइन अब आफू केटी नै भयो त्यही हिसाबले सोचिन्छ होइन अब केटाहरूको चाहिँ के छ भन्ने कुरा त बुझेन तर फर अल द गर्ल्स एन्ड फिमेल्स होइन सो हामी सबैजनाले चाहिँ अब चाहिने कुरा हो अब लग्जरी आइटम्सहरू हामीलाई मनपर्छ होइन सो अब केटीहरूको चाहिँ अब कुरा नै धेरै कुरा हुन्छ तर सकेसम्म चाहिँ अननेसेसरी सपिङ चाहिँ अलिक कम गर्यो भने यु सेभ अ लट Well, त्यसको लागि त we'll have to practice what we preach because it's so difficult हैन कुनै पनि शपमा जाँदा झन् अहिलेको लागि त्यति धेरै त्यो लाइफस्टाइल प्रडक्ट्सहरू पनि आउँछ हैन जसले गर्दा चाहिँ हामीलाई खास एउटा कुरा किन्न गएको हुन्छ बट देन त्यो किन्दै यति धेरै एउटा अरू सामानहरू पनि हामीले चाहिँ घर लिएर पनि आउँछौँ हैन स्पेशली अब यो अहिलेको टाइममा पनि जुन यो मार्ट्सहरू मल्सहरू पनि यसरी डिजाइन गरेको छ जहाँ चाहिँ हामी एउटा सामान किन्न जान्छौँ तर त्यो सामान खोज्दै बाटोमा अथवा त्यो मलको त्यो एलिजहरूमा यति धेरै हामीले कुरा देख्छौँ मेरो चाहिँ एटलिस्ट जहिले पनि कार्ट फिल हुन्छ हैन बास्केट जहिले पनि फिल हुन्छ अनि एभ्री टाइम आई थिङ्क यो मात्र किन्न आएको तर यति धेरै बिल आयो भनेर आई एम अलवेज सरप्राइज्ड र त्यसको लागि एउटा गुड टिप भनेको चाहिँ जहिले पनि नोट बनाएर लानु रे कि सपिङ गर्दाखेरि चाहिँ व्हाट डु आई निड के किन्न गएको भनेर चाहिँ हामीले फोनमा पेपरमा व्हाटएभर मेन्टल नोट बनाए पनि हुन्छ तर पहिला नै हामीले टिपेर चाहिँ यो सपिङ गरेको भन्यो भने एटलिस्ट अलिकति भए पनि फोकस्ड चाहिँ हामी रहन्छौँ तर अब डेफिनेटली सामान देखेपछि मन त थाम्न सक्दैनौँ तर फोकस्ड अलिकति रहनको लागि चाहिँ वान टिप इज मेक श्योर द्याट यु हेभ अ नाइस नोट चाहे त्यो ग्रोसरी सपिङ होस् चाहे त्यो मेकअपको लागि होस् लुगाको लागि होस् के किन्दै हुनुहुन्छ भनेर आफ्नो दिमागमा क्लियर भयो भने चाहिँ हामी अलिकति अल्ब लिँदैनौँ र एट द सेम टाइम डिस्ट्र्याक्ट पनि हुँदैनौँ यस अनि अर्को कुरा यदि तपाईँ कुनै पनि अब सपिङ मल अर सुपर मार्केटहरूमा गइराख्नु भएको छ भने सपोज तपाईँ चाहिँ लुगा किन्न गइराख्नु भएको छ भने जस्ट गो टु द्याट फ्लोर त्यो फ्लोरमा जानुहोस् लुगा किने टक्क बाहिर निस्किने हाल्नुहोस् होइन म एकचोटि जुत्ताको फ्लोरमा जान्छु एकचोटि ग्रोसरीको फ्लोरमा जान्छु एकचोटि गिफ्ट सपको फ्लोरमा त्यस्तो सोच आफ्नो दिमागमा आउनै नदिनुहोस् त्यस्तो गर्न सकियो भने यदि तपाईँले आफ्नो त्यो इमोसन तपाईँको त्यो थटमा चाहिँ कन्ट्रोल राख्न सक्नुभयो भने तपाईँले आफ्नो एक्सपेन्डिचरमा पनि कन्ट्रोल राख्न सक्नुहुन्छ फर स्योर त्यो त म ग्यारेन्टी नै दिन सक्छु ल
यस डेफिनेटली अब त्यस्तो पनि हुन्छ होइन कहिलेकाहीँ चाहिँ हामी एकदमै डिस्ट्र्याक्ट हुन्छौँ मैले भनेको जस्तै स्पेसली अब अहिले भन्दा पनि जुन यो बिग बिग सुपर मार्केट्सहरू हुन्छ नि फ्लोर वाइज एक्ज्याक्टली चाहिँ के हुन्छ नि एकैछिन भए पनि म जान्छु भनेर जान्थेँ अनि आई रिमेम्बर पहिला अब अलिकति म स्कुल टाइममा हुँदाखेरि यस्तो बिग सपिङ मल्सहरूमा एक्लै त म जान्नथेँ होइन बट जुन त्यो गिफ्ट सपहरू हुन्छ नि त्यहाँ पुगेपछि चाहिँ ओ माई गड कहिलेकाहीँ अब हामी साथीको बर्थडेको लागि मेबी एउटा कार्ड मात्रै किन्न गएको हुन्छ फ्लावर किन्न गएको हुन्छ तर त्यहाँ पुगेपछि चाहिँ यु वान्ट टु बाई एभ्रिथिङ के जेदेखि पनि अब कहिलेकाहीँ त साथीको बर्थडेमा आफ्नो लागि पनि टन्न किनेर पनि लिएर आउने सो या आई थिङ्क त्यस्तो चाहिँ धेरैजनाको हुन्छ र अर्को भनेको चाहिँ खानपिनमा पनि एकदमै अहिलेको टाइममा चाहिँ धेरै स्पेन्ड पनि धेरैजनाले गर्नुहुन्छ सो सकेसम्म हामीले चाहिँ आफूलाई जे कुराको आवश्यक छ त्यही कुराको लागि चाहिँ बाहिर निस्केको त्यो काम गर्ने टक्क घर फर्किने बानी बसाल्न सक्यो भने दायाँ बायाँ ध्यान नदिकन होइन सो अब पानीपुरी खान गएको छ चटपटे पनि खाइहाल्छु होइन पापडी चाट पनि खाइहाल्छु भन्ने बानी चाहिँ नबसाइकन अलिक कन्ट्रोल गर्न सक्यो भने अब हेल्थ वाइज पनि राम्रो हुन्छ प्लस सेभिङ वाइज पनि राम्रो हुन्छ सो गाइज अब यस सेभिङकै बारेमा कुराकानी गरिरहेका छौँ यहाँ हाम्रो कलेजहरू पनि आफ्नो कुराहरू चाहिँ सेयर गर्नुभयो यहाँको पनि बानी छ होला त कि तपाईँ कुन साइडमा पढ्नुहुन्छ खर्चालु अरू एकदम बचततालु त्यसको चाहिँ यु नो त्यो ग्रिन र रेडको यस्तो साइन हुनुपर्ने कि माइनस रेड म पनि आई थिङ्क रेडमा नै पढ्छु होला बट कुनै न कुनै वेमा त अलिअलि अब हामीले सेभिङ गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ र बिस्तारै अब हामी गर्छौँ पनि होइन सो अहिलेको लागि विल गो फर अ ब्रेक आफ्नो ओपिनियनहरू कमेन्टको मार्फत पनि पठाउनु होला बिकज आफ्टर द ब्रेक विल बी रिडिङ द कमेन्ट्स एज वेल Yes, welcome back guys and now it's time for the messages अनि हाम्रो नवनीत खड्काजीले मेसेज पठाउनु भएको छ नमस्ते नीलमजी र सागरिकाजी दुबईमा समसामयिक विषयमा जानकारी दिएर दर्शकसँग फोन कल हुने यो कार्यक्रम कान्तिपुरको उत्कृष्ट लाग्छ मैले यो कार्यक्रममा सुस्तालाई धेरै मिस गरेको छु उसको पनि प्रस्तुति राम्रो हुन्थ्यो सो डेफिनेटली नवनीतजी यहाँ जस्तै धेरै हाम्रो भ्युअर्सहरूले सुस्तालाई मिस गर्नुहुन्छ बिकज यस उहाँले पनि धेरै समयसँग हामीसँग हुनुहुन्थ्यो धेरै समयसम्म यहाँसँग कुराकानी गर्नुभयो यहाँहरू अनि सुस्ताले पनि धेरै समय बिताएको हुनाले पक्कै पनि उहाँलाई मिस गर्न त अब त्यो बन्छ नै जस्तो लाग्छ त्यसै गरेर रेशम शर्माजीको एज अलवेज एउटा निकै नै इन्ट्रेस्टिङ कमेन्ट पनि छ उहाँ लेख्नुहुन्छ म पैसा सेभ गर्दिनँ त्यति ध्यान पनि दिँदिनँ तर अरब कमाएर करोड सेभ गर्ने सपना चाहिँ सोचिरहन्छु मेरो लागि धेरै पैसा कमाइराख्नु ठुलो हो त्यो भयो भने सेभिङको बाटोहरू आफै खुल्छ डेफिनेटली अब अर्निङ एकदमै धेरै भएपछि त सेभिङ सायद धेरै नै हुन्छ द्याट्स अ भेरी स्मार्ट आन्सर तर अर्को कुरा चाहिँ रेशमजी होइन हामीले सेभ गरेको पैसा कतै इन्भेस्ट गर्न सक्यो भने त पक्कै पनि होइन हाम्रो चाहिँ अब इन्भेस्टमेन्ट डबल भइ नै हाल्छ सो त्यसै गरी हाम्रो प्रयास पानी ट्याङ्कीजीले गुड भनेर भन्नुभएको छ आकु लाक्पाजीले नमस्ते दुवैजनामा आज फेरि दर्शन भयो खुसी लाग्यो सन्चै होला भनेर आशा गर्दछु धन्यवाद भनेर भन्नुभएको छ अनि त्यसै जानकीजीले क्युटी दिदीहरू सङ पनि भनेर भन्नुभएको सो डेफिनेटली जानकीजी हाम्रो चाहिँ अब गीतको बेला नै भइरहेको छ बिकज टाइम टु सेभ बाई सो जहिले पनि हामी टाटा बाई बाई भनिसकेपछि यहाँ समक्ष एउटा मिठो गीत छोडेर जाने गर्दछौँ सो आज पनि त्यही मिठो गीतको समय भइसकेको छ So with that, अब आजको लागि यति नै but we'll be back tomorrow with something super fun, super interesting. So make sure you keep watching Kantipur TV HD र साथै भोलि पनि 5 बजेदेखि 6 बजेसम्म कल कान्तिपुर हेर्न नबिर्सनु होला. So guys, enjoy this song and we will be out. Bye bye. Bye.